मन्त्री परिषद बैठकले यति एयरलाइन्स दुर्घटनाको छानबिन गर्नका लागि दुर्घटना जाँच आयोग गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा सेनाका पूर्व उपरथी एवं हवाईविद दीपक बास्तोला, सेनाका पूर्व क्याप्टेन सुनिल थापा, हवाई इन्जिनियर एकराज जङ थापा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर आचार्य सदस्य सचिव रहनु भएको छ। आयोगलाई 45 दिनको समय सीमा दिएको छ। आयोग गठन गर्ने निर्णय गरेको छ। यो जाँच आयोगमा पूर्व सचिव नागेन्द्र घिमिरे यसको संयोजक रहनुहुन्छ र सदस्यहरूमा दीपक प्रसाद बास्तोला हवाई विज्ञ, उहाँ अवकाशप्राप्त उपरथी, नेपाली सेनाको अवकाशप्राप्त उपरथी हुनुहुन्छ। त्यस्तै गरी हवाई विज्ञ सुनिल थापा, उहाँ अवकाशप्राप्त क्याप्टेन हुनुहुन्छ। त्यस्तै गरी एकराज जङ थापा, उहाँ चाहिँ हवाई मेन्टेनेन्स क्षेत्रको इन्जिनियर हुनुहुन्छ। र यो जाँच दुर्घटना जाँच आएको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने यसको सदस्य सचिव रहनुहुनेछ। यसरी 5 सदस्यीय दुर्घटना जाँच आयोगको गठन गरिएको छ। यो जाँच आयोगलाई 45 दिनको समयावधि निर्धारण गरिएको छ। बैठकले सबै आन्तरिक विमानहरूको प्राविधिक परीक्षण गर्न समेत निर्देशन दिएको छ। बैठकले विमान दुर्घटनामा परि मृत्यु भएकाहरूको शोकमा माघ 2 गते अर्थात् सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ र निधन भएका व्यक्तिहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। र भोलि एक दिन यो शोकपूर्ण घटनाका सन्दर्भमा भोलि माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ। सरकारले दुर्घटनामा परेका परिवारका आफन्तहरूलाई जानकारी तथा सूचना दिनको लागि कल सेन्टरको तत्काल व्यवस्था गर्ने निर्णय गरेको छ। साथै दुर्घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबै उपचार सरकारले गर्ने निर्णय समेत गरेको छ।